हेलो गाइजहरु अब चाहिँ हामी भोपाल एयरपोर्टबाट हाम्रो नेक्स्ट डेस्टिनेसनतिर जाँदैछौँ। यहाँ चाहिँ जिप पाउँछ। के भयो त हाम्रो निष्कर्ष के भयो भने अब हामीले रिटर्न फ्लाइट टिकट हाम्रो बुक थियो जुन त्यसलाई क्यान्सल गऱ्यौँ हैन। अब त्यसपछि अब अहिले चाहिँ हामी जुफालबाट तल जाँदैछौँ आधा घन्टा। गाडीको कुरा छ। अब के भइरहेछ भने यहाँ एउटा गाडी छ तर यहाँ प्यासेन्जर धेरै हुनुहुन्छ। अब अर्को गाडी मगाउने कोसिस गर्दै हुनुहुन्छ हाम्रो। यो पनि होइन अरे गाडी, यो पनि गाडी होइन अरे। ल भर्खर ताजा आज तक फास्टेस्ट सबसे तेज हेलिकप्टर हो गएर। ल हाम्रो ट्रेक सुरु भएको छ। रातो निगाला चौरी परेछ। सोध्दै जाउँ केटा। फर्स्ट डे का सिन पनि राम्रो देख्दो रहेछ। हामी चाहिँ अब गाडी नचढिकन हिँड्दैछौँ होइन। हल्का ट्रेक गर्नु पऱ्यो भनेर ट्रेकिङकै लागि आज होइन। गाडी त जान्छ 1-1.5 घन्टा। अब हामी पनि त्यही 2 घन्टा 1 घन्टा जस्तो हिँड्ने। ल हिँड्न थालौँ है त। आहा गाउँको स्पिड ट्रक छ क्या सिटी बोकेको छ नि यो प्लेसले। उता सन्चै हुनुहुन्छ। पानी पऱ्यो नि पानी त अब हिउँ परेन। हिउँ त लेकतिर पऱ्यो होला। हो हजुर हामी जाने बेलासम्म पक्रिसक्छ हो। ओहो बहिनी तिम्रो नाम भनिदेऊ न मलाई कस्तो बोलायो नमस्ते भनेर। नमस्ते। हेलो नमस्ते। नाम भनिदेऊ न के हो सुनि न। अमृत अनि नानीको ऋतु अनि तिमी तिम्रो अमृत अनु ऋतु। ल ऋतुहरूमा तिमी गोबरको फ्लेभरले चाहिँ हल्का बाटोलाई चाहिँ स्मुथ बनाएको छ। यस्तो ढिला हिँडिन्छ चिप्ल्यो भने सिधै तल पुगिन्छ होइन। खुट्टाले मेसो नपाएपछि सिधै तल लिइरहनु पर्ने टेन्सन पनि हुँदैन। कता जाने गर्नुभएको हो? यतै हो। यो ठाउँलाई चाहिँ के भन्छ नि? हजुर दाँते बरा दादी हजुर मान्छे पसल छ किराना पसल। कताबाट ल्याउनुहुन्छ नि सामान चाहिँ? जुफालबाटै हो। सधैँ ल्याउनु पर्छ होला है सामान। दाम मात्रै गर्दैछ नि ट्राफिक क्याल्कुलेट गर्दैछ नि
यो पनि आएर अब यहाँ पसल खोल्छु भनेर होला खोल्लास पसल तपाईहरु देख्न सक्नुहुन्छ हामी भर्खरै आएको त्यो गाउँको एउटा सानो ट्रायल बाटो जस्तो त्यो चाहिँ यही गाउँ थियो हामी त्यो गाउँबाट निक्लिसकेका छौँ अब हामी तपाईलाई अर्को गाउँ लैजान्छौँ ल तपाईहरु देख्न सक्नुहुन्छ अर्को हामी एउटा ब्युटिफुल रिजमा आइपुगेका छौँ कृष्ण सर यो रेन्जको बारेमा हजुरलाई के भन्नु छ यो रिजको बारेमा हजुर यही रिज माथिको रिज यहाँबाट यसरी घुमेर गएर तपाईँ हामी यो तलबाट जाने हो होइन तलबाट गएर यसरी घुम्नु यही डाँडा पछाडि चाहिँ हो पछाडिपट्टि चाहिँ सेफुक्सुन्डो हजुर कन्फर्म हुन्छ कि अफवा फैलाइरहनु भएको छ आइएम स्योर तपाईँले यो क्यामेरामा कैद पनि गर्न सक्नुहुन्छ यसलाई जुनै त्यहाँबाट टाढा हो चाहिँ ए जुनैसम्म गाडी जान्छ होइन त सुलीगाडा त धेरै छिटो पुग्छ सुलीगेडी सुलीगार च्याउको लागि धन्यवाद है ल यहाँ दिदीहरूले हामीलाई स्याउ दिनुभएको छ हामी धेरै धन्यवाद भन्न चाहन्छौँ नपकेर खाने हो यहाँको त राम्रो हुन्छ कहाँ हो नि स्याउ फल्ने चाहिँ कता यता फल्छ होइन माथि माथि कतापट्टि फल्छ तपाईँले बेच्नुहुन्छ पनि यसलाई कता लगेर बेच्नुहुन्छ नि ए कतिमा बेच्नुहुन्छ नि यसलाई किलोको 50 रुपियाँ सस्तो है यहाँ 50 भन्छ नि दाम जुसी जाँदा लिएर जानु पर्ला त है तपाईँहरूको कहाँ आउने घर चाहिँ यही माथि यो जुफाले हो ल हाई त लाग्दैन हाई गरे हाई भन्नु हस् त धन्यवाद हस् त है आज होइन है ए हस् हस् दिदी धन्यवाद है फ्यान्टाबुलस आज अब माथिबाट फेरि तलतिर यो गाडी हिँड्ने बाटोमा आइरहेछौँ होइन अब गाडी हिँड्ने बाटोको साइडमा देख्न सक्छौँ यो चाहिँ ठुली भेरी हो होइन ठुली भेरी नै हो हजुर ठुली भेरी हुँदै यो छेउछेउको बाटो यहाँबाट चाहिँ सिलीगढ चाहिँ गाडीमा जान पनि सकिन्छ गाडीको चाहिँ अब लगभग एउटा गाडीमा बस्दाखेरि 2000 जस्तो लाग्छ तपाईँहरू ग्रुपमा आउनुभयो भने अब सिङ्गल आउनुभयो भने चाहिँ ठिकै मलाई थाहा भएन अझै गाडी पाउन पनि गाह्रो रहेछ दसैँको टाइम भएर होला सायद होइन अब हामी चाहिँ हिँड्दैछौँ अब सिलीगढ चाहिँ हामी चाहिँ बिच जस्तो बाटोमा आइपुगेका छौँ होइन यहाँबाट टोटल चाहिँ 4 किलोमिटर जस्तो होला यहाँबाट चाहिँ अब 2.5 अराउन्ड बिस्तारै हिँडेर जान सकिन्छ आज हाम्रो बसाइ चाहिँ छेप्कामा हुन्छ होला सायद होइन ओके छेप्का पछि चाहिँ सिधै हामी नेक्स्ट डे चाहिँ फोक्सुन्डोमै गएर बस्छौँ होला शान्तिले इन्फर्मेसन त छ होइन हजुर माथि हिमालय होटेल भन्ने रहेछ हाम्रो लामादाईको त्यहाँ बसौँ भन्ने मेरो एउटा जेनिस ब्रोस साथीले चाहिँ भन्नुभएको थियो लामादाई वी आर कमिङ उहाँको इन्फर्मेसन पनि काम लाग्यो हामीलाई ओके अब त्यहाँ चाहिँ माथि गएर वाइफाई पनि चल्छ अरे सायद हामी त्यहाँ गएर वाइफाई चाहिँ हामी चलाउँदैनौँ तर त्यहाँ चाहिँ चल्छ भन्ने चाहिँ इन्फर्मेसन दिएको त्यस्तो छ अब आजको लागि चाहिँ छेप्कामा गएर बस्छौँ होला ओके भएन भने माथि धर्ना होटेल होला है सायद मलाई पनि थाहा छैन मेरो यो फर्स्ट टाइम हो सायद हामी सबैको फर्स्ट टाइम हो सबैको ल आज चाहिँ क्लाइमेट पनि राम्रै छ है पानीभन्दा घामै ठिक हो है हिँड्दा चाहिँ एकदम किनभने अब पानी पऱ्यो भने हिलो हिलो हुन्छ हिँड्दा गाह्रो हुन्छ ठिकै छ अहिलेसम्मको गर्नु केटाहरू अगाडि छन् होइन
के भएर दादाहरू के हेर्न यसो बुझेको तपाईँ पनि लाग्यो अब हाम्रो राष्ट्रिय निकुञ्ज फोक्सोनको राष्ट्रिय निकुञ्ज सुरु हुँदैछ यहाँबाट त्यहाँ गएपछि रोलको बारेमा भनेको त्यो चाहिँ राष्ट्रिय निकुञ्जमै त्यहाँ 1 किलोमिटर अगाडि हो त्यहाँ सोध्नु त्यहाँ चेक पोइन्ट छ हस् जाउँ हामी एउटा पुलमा सेल्फी हान्छौँ होला है के हो के हान्दैनौ के सेल्फी यस ल झर्ना पुग्छ कहाँ पुग्यो हामी यहाँ हेर्दा यहाँ 5 घन्टा रहेछ छेप्का होइन त्यसपछि अगाडि अब कति सकिन्छ सेप्कामै छ क्या झर्ना होटेल हो त झर्नामा बस्नु भन्थे मलाई कता बस्ने रे झर्नामा बस्नु भन्थे झरनामै बस्ने हो सकिन्छ त झरनामा बस्नु सकिन्छ कि सकिँदैन त एयर होस्टेसले भनेको राम्रै ठाउँ होला होइन तपाईँहरू देख्न सक्नुहुन्छ यो ढुङ्गा हालेर बनाइएको बाटो यहाँ चाहिँ धेरैजना भएको भएर चाहिँ अहिले खाना चाहिँ एकदम प्याक भयो है हामीले भन्न त बनाएको थियो तर हाम्रो लागि चाहिँ बनाएनन् है हामीले वेट पनि गर्न चाहेनौँ अब हामी अझै हिँड्छौँ हिँडेर फेरि कता खाने भनेर त्यही गएर डिसाइड गर्छौँ है सरर जाने हो हिँड्दै यो बाटो हुँदै जाने कता जाने हो फेरि देखाउँला लाग्यो है दिउँसोको भोक लागिसक्यो अब हामी त्यहाँ गएर चाहिँ खानै पर्छ अघि हामीले खानु पाइएन है किनभने मान्छेको भिड थियो त्यहाँ अब चाहिँ हामी खानै खान जाउँ है एकदम भोक लागिसक्यो त्यसको माछा छैन माछा खाइदिउँ माछा हामीले अब राजु होटलमा खाना खाइसकेका छौँ खाना खाइसकेपछि चाहिँ क्लाइमेटले चाहिँ अलिकति धोका दिए जस्तो थियो पानी हल्का परिरहेको थियो अब हामीसँग त्यस्तो पुग्ने रेनकोट अथवा अरू केही त्यस्तो केही पनि थिएन यस राजु होटलकोबाट चाहिँ हामीलाई छाता दिनुभयो रेनकोट दिनुभयो धेरै ठुलो सहयोग गर्नुभयो अब हाम्रो यात्रा सुरु हुन्छ विथ छाता गुड मर्निङ एभ्रिवान हिजो राति हामी यहाँ छेप्का आइपुगेको थियौँ एकदमै थाक्यो यति थाक्यो कि फोन छ केही छ भने फुर्सदै भएन है हामी यहाँ झर्ना होटलमा बसेको छौँ एकदम अनएक्सपेक्टेड भन्दा धेरै राम्रो पाइयो तपाईँ रुम हेर्न सक्नुहुन्छ है रुम काठले रुम अलिक फोहोर छ
मजाले सबै कुरा छ नानीको पनि केही प्रब्लम भएन हामीलाई खानेकुरा मिठो जे भन्यो त्यही पाइने ननभेज खानेकुरा चाहिँ माथि आएपछि नपाइँदो रहेछ होइन तल के भन्छ हाम्रो कागनीदेखि नै माथि ननभेज चाहिँ पाइँदैन अन्डा पाइन्छ है अब हाम्रो दाइहरू पनि भेट्नु हाम्रो दाइहरूलाई हामीले हिजो एकदम भेटघाट भयो रमाइलो भयो होइन अब अझै पनि हामी यात्रामा सँगै हुनेछौँ अब ल आज ट्रेकिङको दोस्रो दिन फर्स्ट नाइट स्टे निक्लेका छौँ चेप्का चक्का अब हामी आजै पोखचुन्डोतिर लाग्दैछौँ होइन पोखचुन्डोतिर लाग्दैछौँ हल्का जाडो जाडो जस्तो चाहिँ छ तर त्यस्तो जाडो चाहिँ होइन स्पिकर बजाउने रे स्पिकर बजाउने भएपछि ओहो देख्न सक्छौँ अर्को हाम्रो केटा हामी बिचमा जाउँ न कृष्ण चेप्काबाट 2 घन्टाको वाकमा हामी चाहिँ एउटा टी स्पटमा आइपुगेका छौँ। यहाँ बसेर एकछिन थकाइ मारेर सन्देश सर फ्रेस हुनुभएछ, कृष्ण सर पनि फ्रेस हुनुभएको छ। सबैजना चिया खाएर मन्दमस्त छन् र हाम्रो यात्रा अब फेरि चिया सकिएपछि सुरु हुनेछ। बाई बाई। बाटो यस्तो साँघुरो बाटो छ है, पहाडको रिज जस्तो छ, तल खोला पनि छ। खेम सर अघि बढ्दै हुन्छ यात्रामा।
कस्तो हुँदैछ? ल हामी चाहिँ 4.5 घन्टाको हिँडाइपछि 4.5 घन्टा अरूलाई त 2 घन्टा हो हामीलाई 4.5 घन्टा 4.5 घन्टा पछिको हिँडाइ पछि यो फेरि बिस्तारै हिँडेको है एकदम बिस्तारै के अरे छेप्का पछि यहाँ खाना ठाउँमा आइपुगेका छौँ। यो ठाउँको नाम के हो अरे? रेजिली रेची भन्ने ठाउँमा खाना खाँदैछौँ। कति मिठो यो आलुको होइन? आलुको तरकारी। दिदीले कति मिठो बनाउनु भएको छ खाना। लोकल उसको दाल, सिमीको दाल अनि भाङ्गोको चटनी। यसरी आगोमा पकाएको जे पनि मिठो हुन्छ। मासुमा भन्नुभयो कि मासुमा भन्नुभयो? 2 पिस हालिदिन्थे ओके। हामी पनि अब खानातिर लाग्छौँ। सबैजना हौसुर्न थालिसक्यो। हौसुर नम्बर 1 यो, हौसुर नम्बर 2 यो। उसले चाहिँ थोरै भनेर चाहिँ उसलाई मैले हौसुर भन्न सकिनँ। ल अब म पनि खाना खान्छु। हाम्रो अर्को हौसुर नम्बर अल्टिमेट। मलाई त लाग्यो ठोकियो। ल है म पनि अब खाना खान्छु। मेरो खाना यति हो। बब्बाल छ है खाना चाहिँ। रेचीबाट खाना खाएर 2 घन्टाको ट्रेकिङ गरेपछि बल्ल यहाँ झर्ना होटलमा आइपुग्छौँ। झर्ना होटलमा चाहिँ अब चिया खाएर बल्ल माथितिर लाग्छौँ। आज चाहिँ हाम्रो प्लान माथि कोक्सुन्डोमै जाने छ। अब हेरौँ माथि चढ्न अब ठाडै छ है। ठाडै उकालो छ भन्छन् होइन। अब कस्तो गएपछि मात्रै थाहा हुन्छ। अब कन्टिन्यू हेर्दै गर्नु। ल हेलो सबैलाई। सबैजना नाम भनिदिउँ आफ्नो आफ्नो। तिम्रो नाम? तिम्रो नाम? ल तिम्रो नाम? तिम्रो नाम के अरे? भागिन। ल इङ्ग्लिस बोल नि त आउँदो रहेछ यार तिमीलाई। बोल न सर बोल न। ओहो भेरी नाइस इङ्ग्लिस। KTM. Kathmandu. Have you been to Kathmandu? तिमी काठमाडौँ गएको छौ? म त यहाँ आएको थिइनँ। म पनि बल्ल आएँ। अहिले ठुलो बयस जाने। तिमी पनि स्कुलमा हो? ए अनि त्यही होस्टेल? सबै त्यही खाना सबै? ए अहिले दसैँ भएर चाहिँ अनि यता? 3 दिनपछि हो स्कुल? अनि यहाँ के खेल्छौ नि स्कुलमा? अनि स्पोर्ट विक पनि हुन्छ हो? कतिमा पढ्छौ तिमी? तिमी सबैजना 3 मा? ए क्लासमेट रहेछ त तिमीहरू त। कतिको कुट्छन् म्याम सरले? पिट्नुहुन्छ? जोडले होमवर्क नगर्दा सोधेको आएन भने पनि पिट्नुहुन्छ हो र? ए ल 2 जना आउनुभयो हाम्रो नयाँ। ल नाम भनौँ। माई नेम इज ल योर नेम?
What's your name? My name is Raj Karki. Your My name? name is Raj Glung. Your My name? name is Samir Karki. ओके Okay. ल अनि सबै एउटै क्लासमा हो Oh, how are you? अनि उसले होइन भनेको छ त ल अब हामी लागौँ होला ल भेटेर खुसी लाग्यो है बाई बाई नानी बाबुहरूसँग Bye बाई बाई बक्सुम दो बाई बाई है स्कुल कस्तो राम्रो देखिएको है कुन स्कुल हो ल भनिदेऊ छिटो स्कुलको नाम भनिदेऊ ओ हामी चाहिँ स्कुल कटेपछि चाहिँ एउटा झुलुङ्गे पुलमा आइपुगेका छौँ हामी चाहिँ खेमसर र म हामी लास्ट टाइम कहाँ बसेको थियौँ कुन होटल रे सम्झना हो सम्झना बसेको चिया खानु सम्झना होटल पछि कति हिँड्यो होला हामी 1 घन्टा हिँड्यो 1 घन्टामा चाहिँ हामी चिया खानलाई भ्यू चाहिँ दामी छ टी हाउसबाट टाढै डर लागिसक्यो गइसक्यो हामी चाहिँ अब चिया खाएर जाने भनेको है उसी ढिला उसी ढिला है रातो चिया खाइदिन्छु ल भन न के भन्नु सोध न